नेपाली आकाशको एउटा टोटल इन्डी मोडल चाहिँ रञ्जनले भनिसक्नुभयो, सायद उहाँले पनि सायद तपाईँहरूले पनि हाम्रो वेबसाइटको ट्रेनिङको अलिकति थाहा पाउनु भएको छैन, थाहा सक्नुभएको होला। त्यो पनि एक्चुअली म सबै कुराहरूलाई चाहिँ एउटा समरीमा चाहिँ हाम्रो सक्सेस स्टोरिज, हाम्रो फ्रेमवर्क कस्तो छ र हामी एक्चुअली यो नेपाली आकाशको कन्सेप्ट एउटा अथवा मेटाफोरलाई चाहिँ हामीले कसरी अफिसियलाइज गर्छौँ भन्ने कुराहरू चाहिँ म आज चाहिँ यो प्रेजेन्ट गर्न चाहन्छु। सो फर्स्ट अफ अल इभन सी यो स्लाइडमा चाहिँ हाम्रो अलिक सक्सेस स्टोरिज हेर्न पाउनुहुन्छ। फर्स्ट अफ अल हामीले अहिलेको जुन मुक्त कमाया प्रोजेक्टको बारेमा जुन रञ्जनजीले भर्खर भन्नुभयो, त्यसको टार्गेट हाम्रो अहिले $10,360 प्रोजेक्ट हो। सो फार हामीले रेज गरेका छ $5,665। यो आजको 9 AM अगाडिसम्मको केराइ हो। र एक्चुअली अर्को स्लाइडमा हेर्ने पनि हाम्रो सल्ट लेक सिटीको टिमहरू हाम्रो भलन्टियर्सहरू हुन्छ, वहाँनिर उहाँले फन्ड रेजको लागि पनि हाम्रो लागि चाहिँ अस्ति मेमा हाइकिङ प्रोग्रामहरू गर्नुभएको थियो। सो त्यो अर्को हाम्रो यो जुन अर्को प्रोजेक्ट छ यो चाहिँ हाम्रो अस्ति मेमै मुक्त कमाया स्कुलमा चाहिँ स्टेसनरीहरू स्पोर्ट्स आइटम स्पोर्टिङ आइटम्सहरू चाहिँ उहाँ हाम्रो भलन्टियर हुन्छ, उहाँले डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। र यो तलको प्रोग्राम हाम्रो पिकनिक इभेन्ट हो, हामी सबै चाहिँ यो नेपाली आकाशको टिसर्टहरू हामी यस्तो इन्फर्मल इभेन्ट्सहरूमा चाहिँ हाम्रो कल्चर छ कि हामी एउटा हाम्रो नेपाली आकाशको टिसर्ट लगाएर जाउँ, एउटा कम्युनिटी फिलिङ चाहिँ प्रमोट गरौँ भन्ने हाम्रो अब्जेक्टिभ हो। र यहाँ चाहिँ हाम्रो त्यो अस्ति हामीले डिस्ट्रिब्युट गरेको इभेन्ट्सको चाहिँ हाम्रो यसमा न्युज पेपरमा हामीले पब्लिसन गराएको थियो। सो यो अहिलेसम्मको सक्सेस स्टोरी हो, यो दिस इज जस्ट द बिगिनिङ। सो वर हपिङ टु मोर विथ अल टिम वर्क। र हाम्रो अहिले जुन हिसाबको यो जुन स्पिड हामीले यहाँसम्म आउनुलाई 3 वर्ष लाग्यो, यो आजको कन्सेप्ट होइन, हामी 3 वर्ष अगाडिदेखि नै सोच्दा थियो यो टिमहरू अगाडि आयो कि एक दिन हामीले कुनै दिन आफ्नो वेबसाइट बनाउँछ, यो हाम्रो कन्सेप्टलाई चाहिँ अपर्सनलाइज गर्न सक्छौँ भनेर। सो अब नेक्स्ट लाइनमा जाने भने अब नेक्स्ट 5 मन्थ्सको टार्गेट के छ भन्ने कुराहरू हेर्ने भने हामीले अस्ति स्टुडेन्ट ड्रप आउट रिडक्सन प्रोग्राम भन्ने इभेन्ट्सको लागि स्टेसनरी आइटम्सहरू र स्पोर्टिङ आइटम्सहरू मुक्त कमाया स्कुलमा डोनेट गरेका छौँ भने अब सेकेन्ड फेजमा चाहिँ स्कुल कन्स्ट्रक्सन। त्यो अब मेरो आजको विषय आज चाहिँ मेरो अब्जेक्टिभ चाहिँ हाम्रो नेपाली आकाश अनि वेबसाइटको अलिक बारेमा केही म बोल्न चाहन्छु। र यसको पहिलो फिचर्सहरूको बारेमा चाहिँ यसमा सोसियल नेटवर्किङ हाम्रो फेसिलिटीहरू छ, अहिले म तपाईँलाई प्रेजेन्ट गर्दै मान्छु हाम्रो वेबसाइटको बारेमा। सेकेन्ड अर्को कुरा छ, हामीले चाहिँ अनलाइन डोनेसनहरू पेपलहरूको थ्रु चाहिँ अनलाइन डोनेसन जहाँबाट गर्न सक्छौँ। फिलहाल अहिले हाम्रो एकजना साथी हुनुहुन्छ अस्ट्रेलियामा, उहाँले पनि उहाँबाट पनि डोनेसनहरू दिइराख्नु भएको छ, उहाँले पनि एउटा गर्न सक्नु। तर यो पेपलको कारणले गर्दाखेरि हामीले वर्ल्ड वाइड यो डोनेसन कलेक्ट गर्ने चाहिँ फेसिलिटीलाई कलेक्ट फिचरलाई चाहिँ एनेबल गर्न सकेका छौँ। र अर्को छ फरम्स, ब्लग्स र विकीहरू हामी चाहिँ भित्र गरेर चाहिँ क्रिएट गराउन सक्छौँ। क्यालेन्डर्सहरू जस्तै हाम्रो मल्टिपल प्रोजेक्टहरू हुन्छ, मल्टिपल क्यालेन्डर्स हुन्छ, सबै कुराहरू हामीले अनलाइनै हेर्न पाउँछौँ। र अर्को छ च्याट गर्ने फिचर्सहरू छ, मल्टिपल ग्रुप्स मल्टिपल प्रोजेक्ट्सहरूको बारेमा चाहिँ इन्फर्मेसन लिन सक्ने फिचर्सहरू पनि छ। अनि लास्टमा हेर्ने भने अथेन्टिकेसन बेस्ड सिस्टम छ। जस्तै यसको मिनिङ के भन्दाखेरि, जस्तै तपाईँहरूले आफ्नो कुनै एकजना मान्छे हाम्रो पोर्टल युज गर्न चाहनुहुन्छ जस्तै जिमा भने चाहिँ, र उहाँहरूले आफ्नै प्रोजेक्ट एडमिनिस्ट्रेट गरेर आई वुड लाइक टु डु समथिङ, आई वुड लाइक टु युज युर फ्रेमवर्क भन्ने एउटा कन्सेप्ट लिएर आउँछ भने चाहिँ त्यसमा चाहिँ उहाँहरूको लागि सेक्युर सिस्टम एउटा छुट्टै डोमेन बनाउन छुट्टै वेबसाइट बनाउन सकिन्छ त्यो सिचुएसनमा। र हाम्रो जुन फ्रेमवर्क छ त्यो पोर्टललाई युज गरेर चाहिँ टिमवर्क कोलाबोरेटिभ वेमा चाहिँ हामीले तपाईँहरूको प्रोजेक्टलाई पनि प्रमोट गर्न सक्छौँ। र एउटा क्याची थिङ के छ भन्दाखेरि पेपल फिज भन्ने छ, यो पनि ट्रान्सपेरेन्टली नै हामीले सबै देखाइन्छ। यहाँ टोटल अहिलेसम्म हामीले 501C रेजिस्टर गरिसकेका छैन, अन द प्रोसेस छ। र जब यो हाम्रो यो प्रोसेस कम्प्लिट हुन्छ, यो जति पनि यो पेपलले हाम्रो यो फी अहिले डिडक्ट गरेर आएको छ त्यो सबै रिफन्ड हुन्छ इभेन्चुअली। र हामीले यो त्यसको लागि चाहिँ 3-4 मन्थ्स चाहिँ अझै कुरिरहेको छौँ। त्यस्तै अब अर्को पेपरको वेबसाइटमा पेजमा जाँदाखेरि हाम्रो मिसन्सको बारेमा हामीले के गर्न खोजिरहेछौँ भन्ने कुराहरू सबै देखिन्छ। अब मेम्बर्सहरू हेर्ने भने अस्तो अर्को जानेर हामीसँग अहिले रेजिस्टर्ड मेम्बर्सहरू एकजना मान्छेहरू हुन्छ। अनि यो प्रोजेक्ट्सहरूको बारेमा हाम्रो यहाँ प्रोजेक्ट डिटेलहरू सबै आउँदै जान्छ। स्टेट हाम्रो यो सकिने बित्तिकै अपडेट हुन्छ, स्टुडेन्ट प्रोग्रामहरू भइसकेको छ। यो रिपोर्ट्सहरूमा जब क्लिक गर्नुहुन्छ फाइनेन्सियल डिटेल्सहरू देखिन्छ। यो हाम्रो एकाउन्ट यो ट्रान्सपेरेन्सी कुरा हेर्ने भने हाम्रो गरेको प्रोजेक्टको एक एक डिटेल्सहरू यहाँ आउँछ।
फर एक्जाम्पल अब यो रिपोर्ट्समा क्लिक गर्यो भने अब इभेन्ट्सहरूको बारेमा हामीले के के इभेन्ट्सहरू अर्गनाइज गर्दैछौँ, एक्टिभिटीहरू के के छ, ब्लगहरूमा हाम्रो के छ, यो सबै फेसिलिटिजहरू मेम्बर हुने बित्तिकै यु क्यान युज इट फर फ्री। र यो पोर्टल तपाईँहरूकै हुन्छ, तपाईँहरूले गर्ने बित्तिकै आफैले आफ्नो प्रोजेक्टहरूलाई चाहिँ आफूले म्यानेज गर्ने हिसाबले आफूले प्रमोट गर्छु भनेर पाउनुहुन्छ। तर त्यो गर्नलाई चाहिँ हाम्रो एउटा फ्रेमवर्क छ, त्यो फ्रेमवर्कभित्र चाहिँ बस्नलाई चाहिँ हामीले एउटा सिस्टम बनाएको छ, त्यो सिस्टममा बस्नलाई चाहिँ त्यो हामीले चाहिँ एउटा पुस गर्नुपर्ने पनि भएको छ। र त्यो सिस्टमको बारेमा म अलिकति ब्रिफली के भन्न चाहन्छु, हाम्रो एक्चुअली फ्रेमवर्क्समा तिनवटा आइडिया छ, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी र फाइनेन्स। र ट्रान्सपेरेन्सीको कुरामा अहिले वेबसाइटबाट भनिसक्यो कि वी डोन्ट वेट अन्टिल द एन्ड अफ द इयर त्यो फाइनेन्सियल स्टेटमेन्ट हेर्नलाई। एभ्री टाइम प्रोजेक्ट हुन्छ, उनीहरूले उहाँको डोनरहरूले अथवा हाम्रो भलन्टियर्स नेपालमा भएकोहरूले उहाँले डकुमेन्ट्सहरू अपलोड गर्नुहुन्छ, आँखाको अगाडि तपाईँहरूको अगाडि रिसिप्ट र फाइनेन्सियल स्टेटमेन्टहरू सबै तुरुन्त देख्न पाइन्छ। र एकाउन्टेबिलिटीको लागि पनि एकाउन्टेबिलिटी हेर्ने भने यो हामीले जुन पैसाहरू दिन्छौँ उठाएर त्यो हामी एकैचोटि लङसममा दिने हाम्रो प्लान छैन। जस्तै फेज हरेक प्रोजेक्ट हामीले फेज वान, फेज टू, फेज थ्री, फेज फोरमा राखेर गर्छौँ। र फेज वानको लागि पहिला सर्टेन बजेट छुट्याइसकेपछि त्यति पैसा पहिला डिस्प्याच गर्छौँ र त्यसको जब हाम्रो यो बिल आउँछ अथवा चाहिँ यो पुरा डक प्रोसेस फलो गरेर हाम्रो वेबसाइटमा आउँछ र त्यसको बारेमा क्रस चेक भइसकेपछि मात्रै हामीले फेज टूको लागि चाहिँ फन्ड पठाउँछौँ।